भगवान् ढोक्थ्यौँ, आज चाहिँ मेरै मात्रै रक्षा गरौँ है, मेरो भ्युवर्सहरूले मलाई सपोर्टै गरेन त्यही भएर चाहिँ होइन म केही भन्दिनँ है। हामी पहिला गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदा घुम्न आएको थियौँ यहाँ छैन है, यो बाटो चाहिँ यो कस्तो टालको मान्छे नै जहाँ पाएँ त्यहीँबाट पनि ओभरटेक गर्ने भन्ने हुन्छ। हेलो नमस्ते सबैजना, उदयन भ्लग्सको तर्फबाट आशा गर्दछु तपाईँहरूले सन्चै छ होला, मलाई पनि आरामै छ है। फर्स्ट अफ अल भगवान् ढोक्थ्यौँ, आज चाहिँ मेरै मात्रै रक्षा गरौँ है, मेरो भ्युवर्सहरूले मलाई सपोर्टै गरेन त्यही भएर चाहिँ होइन म केही भन्दिनँ है, भन्नुभन्न न मेरो र मेरो भ्युवर्सको रक्षा गर्नु है, मजाक गर्नु पऱ्यो नि त है। सो भ्युवर्स भनेको सबै चिज हो है। आज July 5, 12:32 गएको छ, आज भनेको सर्ट राइड, बुढीसँग चाहिँ यसो है, बुढी आउनु मान्दैन क्यामरामा, बुढीसँग चाहिँ यसो नगरगढमा चाहिँ सर्ट हान्न जान्छु भनेको, अनि सर्ट टाइपको भ्लग पनि होइन तर इन्स्टाग्रामहरूको लागि अलिकति हल्का होइन, फेसबुकहरूको लागि सर्ट हान्ने, अनि चेल कुम्ने जस्तो पनि फ्राइडे पनि हो, अनि हल्का हरियो है, अस्तिको बाटो दामी लागेको थिएँ, अनि भाइको बाइक पनि ननिकालेर धेरै भयो नि त, मैले बाइकको पनि टाइम टाइममा चलाउनु पऱ्यो, मेरो पनि चलाउनु पऱ्यो है। सो आज एफजेड लिएर जाउँ, सो यसको गाइस यसो यो बाइकमा फेरि हर्न भनेको है, हर्नको प्रब्लम, एउटा हर्न फेर्नु पर्ने भयो, ब्याट्रीको प्रब्लम होला भनेर ब्याट्री फेर्थ्यो, ब्याट्रीको होइन रहेछ हर्नको, हाम्रो भक्तपुरको नपुखु भन्छ यसलाई, यतालाई जबरजस्ती नै छिराउनु खोज्छ कि मान्छेहरू पनि तालाई जबरजस्ती नै छिरिदिन्छ कि, एकछिन कुर्ने भनेको कसैको है, त्यही नै छैन सिधा जसलाई पनि हतार होइन, आफ्नो साइडमा एकछिन बस्दै हुन्थ्यो नि त, गियर कस्तो कडा भएर सो आज हेलमेट सरसफाइ पनि गराएको थिएँ मैले, हेलमेट सरसफाइ गर्दाखेरि चाहिँ अलि बढी नै पर्फ्युम हालेँ क्या यस्तो बास आइरहेको छ है। सो आज भ्लगिङ भन्दा भ्लगिङ होइन, बुढाबुढी घुम्ने हो तर बुढी भ्लगमा आउनु मान्दैन, सो आज हाम्रो यो राइड मात्र हुनेछ है। यो बाटो चाहिँ हल्का जाम नै भइरहेछ अहिले, वाट इज दिस, अहिले कति बजी यार, फेरि 3:30 त घर आइपुग्नु पऱ्यो बजार लिनलाई होइन, हाम्रो स्ट्रगल कसैले देख्दैन क्या यार, के भन्नु जाम हुने नै हो, त्यहाँबाट चाहिँ खाली हुन्छ अलिकति माथिबाट चाहिँ, यहाँसम्म चाहिँ सघाउनु पर्छ, हामी तलको बाटो गएर माथिको बाटो फर्किनु पर्ला है, हुन्छ अनि घुमाए जस्तो पनि हुन्छ नि हुँदैन। सो हामी चाहिँ राइट लागेर जाउँ है, राइटको बाटो एकदम लेफ्टबाट फर्केर आउँ नगरकोटको त्यो सबभन्दा सर्टकट बाटो जस्तो लाग्छ मलाई, मेबी अरू पनि छ भने आई डोन्ट नो है गाइज। सो साथी एकजनाको 31 गते जन्त जानुपर्ने है, क्यामराम्यान भाइ थियो है, उसलाई पनि फोन गर्नुपर्ने, साथीको आफन्त एउटा बित्नु भयो भनेर हिजो बोलाइरहेको थिएँ है, हिजो त्यहीँ गएको थियौँ यसो मिटिङ सिटिङ गर्न भनौँ न। अब मिल्छ मिल्दैन आई डोन्ट नो कुरा हुँदैछ अरे है, सो घरभित्र गएन भने चाहिँ मिल्छ जस्तो कुरा गरेको छ अरे, फेरि डेट साऱ्यो भने अर्को डेट नै धेरै पछि मात्रै छ भन्ने कुरा गरेर आएको थियो, सो 45 दिन छार्नलाई त ठुलो कुरा भएन, त्यसपछिको डेट चाहिँ अलिक टाढै छ अरे, अब के भन्छ चिनो सिनो देखाएर गर्छ नि त हाम्रो, अब त्यो चिनोमा के छ होला कि तिथि नमिले हुनसक्छ, त्यही भएर छार्ने भनिरहेको थियो, अथवा आज हो कि भोलि त सुपारी लाने भइसकेको थियो गाइज, यस्तै हो तनाव है, रोपाइ सकिसके है, यसपालि रोपाइ यसपालि भन्दा पनि अब कति वर्ष भयो यार रोपाइ नगरेको, पहिला नरोजेँ होइन,
उता अब साथीभाइहरू हुँदाखेरि रोपाइहरू पनि बोलाउँथ्यो होइन, गइन्थ्यो है। अहिले भनेको अलिक टाढै भएको छु होइन, साथीभाइहरू भन्दा पनि होइन, जो पनि आउँछ गाइज अनेस्टली भन्नुपर्दाखेरि होइन, सानो कुरा रिभिल भने होइन, जो पनि अहिले मुटु भएर क्षेत्रमा लागेपछि होइन, एक दुईजनाहरू चाहिँ त्यस्तो छैन होइन, प्रायः आफ्नो स्वार्थको लागि होइन, त्यस्तो त्यस्तो होइन, त्यतिकै होइन। फेरि कतिपय चाहिँ कस्तो छ भने मैले फोन गऱ्यो भने चाहिँ होइन त्यो गर्ने, आफूले चाहिँ अप्रोच नगर्ने होइन, त्यस्तो छ होइन। अब कतिपय चाहिँ फेरि होइन उनीहरूले गरिरहेको हुन्छ, कस्तो कस्तो है मान्छेहरूको टाइप भनेको है। तर जस सबैले चाहिँ आफ्नो स्वार्थ पहिला हेर्छ भन्ने चाहिँ होइन, अब त्यही नै हो सबैको होइन, आफ्नो नै पहिला हेर्छ नि त। म पनि त्यही होला, अब मेरो साइडबाट चाहिँ मैले मेरो क्यारेक्टर नदेखा हुनसक्छ होइन, तर हुनु त त्यही हुन्छ होला। तर यस्तो विधि पनि आफ्नै मात्र हेर्ने टाइपको पनि छैन म होइन, अरूले बोलायो भने आफू चाहिँ गइदिन्छु है। अब कस्तो टाइपको कस्तो सिचुएसन भइरहेको त्यो पनि बुझिदिनु पऱ्यो साथीभाइले पनि होइन, कहिले कहिले पैसै हुँदैन है। जस्तै अब हाम्रो एसएनए भाइले तिन धारीको लागि बोलाएको थियो होइन, मसँग खर्च थिएन, उसले जाउँ त भनेको थियो, म छु नि दाइ भनेर भनेको थियो होइन। तै पनि अब अरूलाई भनेको होइन, नचाहिने क्रममा त दुःख दिनु भएन नि त, त्यो पनि विचार गर्नु पऱ्यो नि त होइन, त्यो हो कि। अब त्यो भाइ अरूको लागि कस्तो छ आई डोन्ट नो, अब मेरो लागि त होइन, अब सधैँ नै राम्रै व्यवहार गर्छ भनौँ न। सो किन हतारै बिस्तारै जानु पर्ला यो कुरा गर्दा गर्दै आनन्दले होइन, पिसमा। सो हामी पहिला गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदा घुम्न आएको थियौँ यहाँ छैन है, नगरकोट चाहिँ आयौँ है हामी, आएको छ र सन्जित जानु छैन, हामी प्राय मन्दिरहरूतिर जान्थ्यौँ कि, हामी त्यस्तो त्यस्तो टाइपको कपालै थिएनौँ कि हाम्रो टाइममा भनौँ न होइन। अहिलेको जेनेरेसन त यति भइसक्यो कि आज भेट्यो भोलि होइन, तर त्यो टाइम हाम्रो त्यस्तो थिएन कि, हामी त मन्दिरतिर होइन डेटिङ नै हाम्रो मन्दिरतिर हुन्थ्यो कि। अब इन्टेन्सिटी त्यस्तो गलत थिएन, अब सिधै जाने कुरा गर्ने हो, भेटघाट हो होइन सबभन्दा ठुलो कुरो त्यही हो गाइज। अहिले अहिलेको जेनेरेसन चाहिँ डेन्जर है। खुला पार्क होइन चारी। तर आफ्नो आफ्नो टाइमको आफ्नो आफ्नो रमाइलो हो नि त होइन, हाम्रो टाइममा त्यस्तो थिएन, त्यो भएन, अहिलेको टाइम यस्तै छ होइन। उदय हेर न कस्तो दामी देख्छु, मलाई नगरकोटको पिस लाग्ने ठाउँ नै होइन इन्डोर हो कि, चाट्टो डाँडा डाँडा जान्छ होइन, आफू पनि डाँडा काँडा, फेरि पहिल्यैदेखि सानैदेखि लभर कि, एकदम लभर है। डाँडा काँडा भनेपछि मलाई एकदम मजा लाग्ने। अब त्यो पनि कति वर्ष हुन्छ अरे, पहिला त घरसर थिएन, अब त डाङडुङ घरसर बन्न थालेछ, अब हुँदा हुँदा डाँडा काँडामा चाहिँ घरै घर मात्र हुन्छ। के गर्ने गाइज, बाध्यता बस्नु परिहाल्यो, घर बनाउनु परिहाल्यो होइन, तल तल सहरमा महँगो पनि हुन्छ, अब आफ्नो यहाँ गाउँठाउँको जग्गा बेचेर सहरमा किनेर बस्नु जानु पनि होइन, अलिकति युज टु नहोला नि त, यहीँ सबै चिनेको मान्छेहरू हुनसक्छ होइन। होइन त गाइज, त्यो पनि हो, यहाँ पाउँछ कि खुवा, खुवा यहाँ पाइन्छ है, मिठो खुवा पाइन्छ भनेर भन्छ है, तर मैले ट्राई चाहिँ गराएको छैन है, बनाइरहेको चाहिँ देखाएको हुन्छ। अब अहिले त धन्दा मन्दा हो कि, बनाउनु सक्यो अब आई डोन्ट नो कुन टाइम बनाउनु हुन्छ है, ताजा ताजा खुवा पाउँछ चाहिँ भन्छ है, तर खाएको चाहिँ छैन मैले यताको, लास्टमा सरस्वतीको खुवा भन्छ नि, यहीँबाट ल्याउँछु कि। ए हामी आएको थियो पहिला यहाँ, लास्टमा सरस्वती आएको होइन त मन्दिर, बेगर्न अगाडि यो बाटोबाट पिचै थिएन नि, अफ रोड थियो पुरा होइन, अनि बाइकै नचढ्ने टाइपको थियो नि त मेरो त्यतिखेर, के थियो भने आरटिआर थियो, अपाची अपाची थियो कि पहिलोवाला, त्यो बाइकमा आएको मलाई याद छ। तर नगरकोट चाहिँ गएको छैनौँ अनेस्टली होइन, भन्नुपर्दा साँचो कुरा सत्य कुरा, यहीँ त हो नि बाइक नचढेर, बाइक नचढ्यो भने मेरो त चढ्थ्यो अरूको, पहिलाको कुरा होइन कस्तो थियो होइन, त्यो टाइममा चाहिँ भ्लगिङ भिडियो त्यति मलाई चाहिँ अब भनौँ न बनाउने आइडिया थिएन, त्यो टाइम बनाएको चाहिँ भाइरलै हुन्थ्यो है खतरा। ल कस्तो दामी देख्यो, यति त पछि बिहा भएपछि भने होला नि, बिहा भएपछि होइन, त्यही त बिहा भएपछि चाहिँ आइसक्यौँ हामी, बिहा अगाडि भने मैले
यो बाटो चाहिँ यो कस्तो टालको मान्छे नै जहाँ पाएँ त्यहीँबाट पनि ओभरटेक गर्ने भने हुन्छ। अन्त अलि स्पिड भएको भए त पड्किन्थ्यो नि भर्खर त होइन त, जहाँ पाएँ त यस्तो ठाउँमा पनि ओभरटेक गर्ने भने होइन कि हर्न दिनुपर्छ, हर्न पनि छैन कि। यहाँ अड्काइदिन्छ क्या, यहाँ बाटो बनाइरहेको थियो कि अस्ति, यहाँ हामी अड्केर अस्ति यहाँ त झर्ना माथि झर्ना बग्यो होला ऊ त्यहाँ, यहाँ त ठुलो भयो त ऊ यहाँ माथि झर्ना छ नि बढाएछ हेर्ने हो मिल छैन धेरै ठुलो सानो झर्ना छ यहाँ। पहिला हामी आउँदाखेरि सबै ऊ बनाइ थियो, पहिला चाहिँ राम्रो देख्थ्यो यहाँ ढुङ्गा नहुँदाखेरि यो नहाल्दाखेरि उतै माथि चढेर भिडियो खिच्न मिल्छ। पहिला हामी आउँदा त दामी थियो यहाँ ओपनै थियो। किरा पस्यो है फोटो खिच्ने भनेको ऊ त्यहाँ एक छप्पन्न सो दुई बज्न लागेको छ गाइज, 1:56 भइसकेको छ, हामी यो लामो बाटो फर्किन्छौँ। त पृथ्वीनारायण शाह जय पृथ्वीनारायण शाह। म नगरकोट किन आउँछ थाहा भयो त, माइने पिस त हुन्छ क्या पिस। कस्तो स्लोली हिँडे कुकुर, यहाँबाट मेलम्ची पनि जान मिल्छ अरे यताबाट। यहाँ दुइटा बाटो छ कि, त्यहाँ तल गएपछि ऊ त्यहाँ तलबाट त्यो सिसा घर पनि यतैबाट जाने हो। सिसा वा दामी बनाएको छ एउटा त्यो सिसै सिसा भएको स्कुल घर के घर होइन स्कुल सो गाइज अब हामी फर्किँदैछौँ है, आजको यात्रा यहीँसम्म हो हाम्रो, भनाइ मतलब अब घरसम्म जानुपर्छ है। अब यही सर्ट हल्का हल्का भिडियो लिएर जान्छौँ क्या, दामी देखिरहेको छ है बाबा, मजा आउँछ मलाई त। नगरकोट जति आए पनि पुग्दैन है गाइज, भरे नै कोही आएर जाउँ नगरकोट भने पनि फेरि गइदिन्छु म न प्रब्लम। आजको ब्लग हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने सपोर्ट गरिदिनु होला। जो कोही पनि हुनुहुन्छ यो च्यानलमा नयाँ भने डङ्ग लाएर सब्सक्राइब बटन हानिदिनु होला है, सपोर्ट देखाइदिनु होला, माया देखाइदिनु होला। त्यही भन्दै आजको ब्लग हामीले यहीँ गर्दैछौँ। लोकसप फ्रम बुदेन ब्लग्स राइट अप राइट सेफ, यो मन त हाम्रो नेपाली हो गाइस, जय नेपाल।